खण्ड 2 अध्याय 9 काश्यपको गृहत्याग। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो रत्नत्रयाय। एक समय मगध देशमा महातीर्थ ब्राह्मणकी ज्येष्ठ पत्नीको गर्भबाट पिपली भन्ने एकजना विद्यार्थी जन्म भएको रहेछ। त्यस्तै भद्रदेश, रावी र चनाव देशको मध्य देशको सागल, स्यालकोट पन्जाब नगरमा कौशिक गोत्रको ब्राह्मणकी ज्येष्ठ पत्नीको गर्भबाट भद्राकापी लाइनी भन्ने एउटी ब्राह्मणी कन्याको पनि जन्म भएकी रहेछिन्। पिपली ब्राह्मणको उमेर 20 वर्ष र उता भद्रकापी लाइनी ब्राह्मणीको उमेर 16 वर्ष पुगेको रहेछ। पिपलीको आमा बाबुले आफ्नो छोराको युवा अवस्था देखेर छोरालाई भने, हे पुत्र, तिम्रो अवस्था भने योग्य हुँदै आयो, कुल वंश थाम्नु पर्ने हुन्छ, अब के गर्ने? पिपलीले भन्यो, हेर आमा, मलाई यस्तो कुरा कहिले नसुनाउनु। म त तपाईहरूको सेवा गर्नको लागि मात्र यहाँ बसिरहेको हुँ। संसारको धर्म अनुसार तपाईहरूको स्वर्गारोहणपछि म यो गृहस्थाश्रममा बस्ने होइन। त्यस्तो कुरा सुनेर आमा बाबु निराश भए। 2-4 दिनपछि फेरि आमा बाबुले त्यही कुरा सुनाए, तर पिपलीले भने कहिले पनि हुन्छ भनेर भनेन। यस प्रकारले आमा बाबुले बारम्बार भनिरहे तापनि छोरा भने पृथ्वी फुटेर धाजा धाजा भए पनि कुरा सुन्ने पक्षमा रहेन। आमा बाबुले पनि त्यो कुरा गर्न छोडेन। एक दिन पिपलीले विचार गर्यो, यी आमा बाबुले साह्रै नै जिद्दी गर्न लाग्यो, अब के गर्ने? यिनीहरूको मुख टाल्न सकिएला, एउटा युक्ति नगरी त भएन। भनी एकजना सुनार विश्वकर्मालाई बोलाएर भन्यो, हे विश्वकर्मा, 1 लाख मूल्य खर्च हुने भए पनि मलाई एउटा यस्तो सुन्दरीको मूर्ति बनाइदेऊ, यो संसारमा नै दुर्लभ होस्। यति भनेर 1 लाख रुपैयाँ दिएर पठायो। विश्वकर्माले पनि हौस् भनी आफ्नो बुद्धिले भ्याएसम्म सुन्दरी स्त्रीको मूर्ति बनाएर तयार पारेर रङरोगन पालिस लगाई अति सुन्दर वस्त्र पर्याई ठाउँ ठाउँमा सुहाउँदो किसिमले वस्त्र लगाएर पिपलीलाई दियो। पिपलीले त्यो मूर्ति लगेर आमा बाबुलाई देखाएर भन्यो, लौ आमा, तपाईँलाई गृहबन्धनमा राख्न चाहनुहुन्छ भने यी जस्तै सुन्दर केटी पायो भने मात्र गृहस्थाश्रममा रहनेछु। अनि आमाको मनमा, धन्य धन्य मेरो छोरा, पुण्यवान नै रहेछ। निश्चय पनि मेरो छोराले पूर्व जन्ममा ठुलै धर्म गरेर आएको हुनुपर्छ। ऊ एक्लै मात्र पनि होइन, अवश्य पनि यस्तै किसिमकी सुन्दरी सुवर्ण वर्णकी स्त्री पनि हुनुपर्छ। त्यसैले त मेरो छोराको मनमा यस्तो कल्पना उठेको हुनुपर्छ भन्ने विचार गरेर 8 जना ब्राह्मणहरूलाई बोलाएर भनिन्, हे ब्राह्मणहरू, यो मूर्तिलाई एउटा राम्रो रथमा राखेर लिएर जाऊ। हामी समानको गोत्रमा गई कुन कुन कुलमा यो मूर्ति समानको सुवर्ण वर्णकी कन्या मिल्नेछ खोजेर हेर। यदि भेट्यौ भने तिलक बापत यही मूर्ति दिएर आऊ भनी ती ब्राह्मणहरूलाई पठाए। ती 8 ब्राह्मणहरूले विचार गरे, अब हाम्रो काम यही नै भयो, कहाँ गएर खोज्न जाने? भद्र देशमा पनि धेरै कन्याहरू छन्, त्यहीँ जाउँ भनेर भद्र देशको सागल नदीको तीरमा पुगेपछि त्यो सुवर्ण वर्णको मूर्तिलाई त्यहीँ राखेर ती ब्राह्मणहरू एक छेउमा बसिरहे। त्यसै बखत भद्रकापी लाइनीलाई त्यही नदीको
तीरमा स्नान गराएर घरमा पुर्याई साथीहरू मात्र फर्केर आए। त्यही नदीमा स्नान गर्न भनी आएका रहेछन्। तिनीहरूले त्यहाँ त्यो सुवर्ण मूर्ति देखेर यी कस्ती नियम नभएकी केटी रहिछे, भर्खर नुहाउन लगाएर घरमा मात्र छोडेर आएकी थिए, फेरि यहीँ आएर उभिरहेकी हेर भनेर नजिक गई यहाँ किन उभिरहेकी भन्दै हातले जिउमा बिस्तारै धकेल्न थाले। हातले धकेलेपछि ओहो, यो त बनाइराखेको मूर्ति पो रहेछ पनि अगाडि गएर हेर्दै भने, ए हो, यो हाम्री मालकिनीको दासी जस्ती पनि रहेनछन्। ती केटीहरूको यस्तो कुरा सुनेपछि 8जना ब्राह्मणहरू वरिपरि घेर्दै तिनीहरूसँग सोध्न लागे, के तिमीहरूको मालकिनी यस्तै राम्री छिन्? ती केटीहरूले भनिन्, हाम्री मालकिनी त यो मूर्ति भन्दा पनि 100 गुणा, 1000 गुणा, लाख गुणा, 1 करोड गुणा राम्री छिन्। हाम्री मालकिनी त कस्ती छिन् भने 12 हात लामो काठमा बस्दा पनि बत्ती नै बाल्नु नपर्ने गरी शरीरमा ज्वाला निक्लिए जस्तै झिलिमिली देखिन्छे भन्दै ब्राह्मणकी छोरीको रूपबारे स्त्री रूप हावभाव देखाई बखान गर्न थालिन्। यति कुरा सुनेपछि ब्राह्मणहरू सबै मूर्ति साथमा लिएर ती केटीहरूसँग कौशिक ब्राह्मणको घरद्वारमा गई खबर सुनाउन पठाए। यो खबर सुनेपछि भित्रबाट कौशिक ब्राह्मण हतारिँदै आएर ती ब्राह्मणहरूलाई सत्कार गर्दै भित्र लगेर आसन लगाई बस्न लगाए अनि सोधे, तपाईहरू कहाँबाट पाल्नु भएको होला? ब्राह्मणहरूले पनि हामी मगध देशको महातीर्थ ग्रामको कपिल ब्राह्मणले पठाएको हुँदा आएका हौँ भनी सबै कुरा बेली विस्तार लगाए। कौशिक ब्राह्मणले भने, राम्रो असल छ, तपाईहरूले ल्याउनु भएको मङ्गल वचन सुन्न पाएर अति नै हर्षित लाग्यो। म पनि त्यही कपिल ब्राह्मणको जाति गोत्र समानकै हुँ। हुन्छ नि, कुरा धेरै लामो गर्नु अब आवश्यक छैन। उहाँलाई मेरी कन्याकुमारी दिने भए। ब्राह्मणहरूले भने, त्यसो भए तिलकको रूपमा यही मूर्ति स्वीकार गर्नुहोस्। यति भनेर सुवर्णको स्त्री रूप हस्तान्तरण गरिदिए। त्यसपछि दूत ब्राह्मणहरूले उता कपिल ब्राह्मणलाई सन्देश लेखेर पठाए, कन्या भेट्यौँ, त्यहाँ तपाईहरूले गर्नुपर्ने सबै कार्य गर्नुहोला। उता कपिल ब्राह्मण यो सन्देश पत्र पढेर खुसी भयो र छोरालाई भन्यो, हे पिप्ली, तिमीले भने जस्तै केटी भेट्यौँ, लौ हेर यो चिठी भनेर चिठी पढेर सुनायो। पिप्लीको मनमा धिक्कार, मैले त यस्ती कन्या देशमै कतै पाइँदैन भनी सोचिरहेको त यिनीहरूले भेट्यो भनेर ल्यायो, अब के गर्ने भन्ने पिरले केही नभनिकन कोठामा गई एकान्तमा बसी एउटा चिठी लेख्न थाल्यो। हे कन्या, आफ्नो जाति गोत्र सामानसँग गृहस्थाश्रममा बस्ने संयोग त मिल्यो, तर मलाई भने गृहस्थाश्रममा बस्ने इच्छै छैन। त्यसकारण पछि पश्चाताप नहोस् भनेर पत्र लेखी एकजना गुप्तचरलाई दिँदै यो पत्र कौशिक ब्राह्मणकी कन्यालाई दिनु भनी पठायो। उता कौशिक ब्राह्मणकी छोरी बद्रिका पिलायानी को मनमा पनि अब मलाई फलानो ब्राह्मणलाई दिएर पठाउन लाग्यो भन्ने कुरा थाहा पाएर अब के गर्ने भन्ने विचार गरी एकान्तमा बसी उनले पनि एउटा पत्र लेख्न थालिन्। हे आर्यपुत्र, आफ्नो जाति गोत्र समानसँग गृहस्थाश्रममा बस्ने मौका त पायो, तर मलाई भने गृहस्थाश्रममा बस्ने इच्छा छैन। तपाईलाई पछि पश्चाताप नहोस् भनी पत्र लेखी कपिल ब्राह्मणको छोरालाई दिनु भनी एकजना गुप्तचरलाई दिएर पठाइन्। बीच बाटोमा पत्र लिएर जाने दुवै गुप्तचरहरूको
आपसमा भेट भयो अनि प्रथम पुरुषले सोध्यो, यो कसको पत्र? द्वितीय पुरुषले भन्यो, यो पिप्ली ब्राह्मणले भद्रकापिलायनीलाई दिनु भनी पठाएको। तिमीले कसको पत्र लिएर आएको? प्रथम पुरुषले भन्यो, मैले पनि त्यही भद्रकापिलायनीले पिप्लीलाई दिनु भनी पठाएको पत्र लिएर आएको भनी दुईजनाको आपसमा कुरा भयो। त्यसपछि दुवैजनाले दुवै पत्रहरू खोलेर हेरे अनि दुवैजनाले पत्र च्याति त्यही फालेर अर्को पत्र लेखेर दिन गए। यसरी दुईजनाले विवाह गर्न नचाहँदै पनि जाल जेल गरी ती दुवैलाई विवाह बन्धनमा बाँधिदिए। तर पत्नी पिप्ली र भद्रकापिलायनीले एकवटा फुलको माला उनी रात्रि सुत्ने बेलामा पलङमा दुईजनाको बीचमा चिन्ह स्वरूप राखी दायाँपट्टि पिप्ली र बायाँपट्टि भद्रकापिलायनी शयन गर्न लागे। दुईजनाको मनमा परस्पर शरीरमा स्पर्श हुने भएले ननिदाइकन रात बिताउन लागे। दिनमा पनि दुईजना बीचको अनुहार हेरेर हाँस्नसम्म पनि कहिले हुँदैन थियो। यस प्रकारले सांसारिक सुखमा लिप्त नभई आमा बाबुहरू छेउन्जेल आफ्नो इष्टमित्र र आफन्तहरूको कुनै वास्ता नगरी रहन लागे। आमा बाबुको मृत्युपछि एक दिन पिप्लीले धन सम्पत्ति सबै जाँच गरेर हेरे। यति उति नै भन्न नसकिने अथाह सम्पत्ति रहेछ। फेरि एक दिन पिप्लीले अलङ्कारले शोभायमान भई घोडामा सवार भई गाउँलेहरूलाई अघि र पछि लगाई खेत हेर्न भनी निक्ले। खेतको आलीमा बसेर ज्यामीहरूले खेत खन्दै गरिरहेको हेर्न लागे। खनिरहेको ठाउँमा काग आदि पन्छीहरूले कीट पतङ्ग खोजी खाइरहेको देखेर ज्यामीहरूसँग सोध्यो, ती पन्छीहरूले के खाइरहेको? धेरै पन्छीहरूले थुत्तुनोले कोट्याई खाइरहेको छ। ज्यामीहरूले भने, हे आर्य, त्यो त कीट पतङ्ग कोट्याई खाइरहेको नि, अरू केही पनि होइन। पिप्लीले भन्यो, के त्यो पाप होइन? त्यो पाप कसले बोक्छ? ज्यामीहरूले भने, हे आर्य, जसले यो काम गर्न लगायो उसले भोग्नुपर्छ, अरू कसले भोग्छ र? पिप्लीले विचार गर्यो, त्यसो हो भने त यो सबै पाप मैले भोग्नुपर्ने रहेछ। यसरी सबै पाप जति मैले नै भोग्नु पर्यो भने 12 कोस आफ्नो मार्ग हिँडिरहेको बखतमा अघि लागेको पिप्ली भिक्षुले फर्केर हेर्यो। भद्रा भिक्षुनी पछि आइरहेकी देखेर विचार गर्न लागे, यो भिक्षुनी जम्बुद्वीपको अमूल्य स्त्री आज मेरो पछि लाग्दै आइरहेकी छिन्। यो त उचित भएन। यदि अरूले देख्यो भने यिनीहरू भिक्षु भएर पनि दुईजना स्त्री पुरुष आपसमा छुट्टिन नसक्ने कति अयोग्य रहेछन् भनी कुशंका गर्नेछन्। यस्तो शङ्का हुनु राम्रो हुँदैन। अब उनलाई छोडेर जानु पर्यो भनी विचार गरी डोबाटोमा पुगेपछि पिप्ली भिक्षु त्यहीँ उभियो। भद्रा भिक्षुनी पनि त्यहीँ आइपुगिन् र पिप्लीले भिक्षुको सामुन्ने दुई हात जोडेर शिर निहुराएर उभिरहन्। पिप्ली भिक्षुले भद्रा भिक्षुनीलाई भन्यो, हे भिक्षुनी, हे सङ्ग भगिनी, तिमी भने स्त्री जाति, यदि हामी यसरी नै सँगसँगै हिँडिरहेको कसैले देख्यो भने यिनीहरूले कस्ता रहेछन् भनी कुशंका गर्नेछन्। हामी दुईजनाको कारणले अरूलाई शङ्का उत्पन्न गराउनु उपयुक्त हुँदैन। त्यसकारण हे भगिनी, यहाँ यो दुई मार्ग छ, एउटा मार्ग लिएर तिमी जाऊ र अर्को मार्ग भएर म जान्छु। भद्रा भिक्षुनीले भनिन्, यो सत्य हो भन्थे भिक्षुहरूलाई स्त्री भनेको विघ्नकार हुन्छ। अरूले देख्यो भने पनि मलाई नै बढी दोष दिने हुन्छ। हौस्, तपाईँ एउटा मार्ग लिएर जानुहोस् र म अर्को मार्ग भएर जानेछु। जानु नै उत्तम हुनेछ भने पिप्ली भिक्षुलाई 3 पटक परिक्रमा गरी अगाडि पछाडि दायाँ बायाँ चारैतिर हेरेर पञ्चाङ्ग प्रणाम गरी
दुवै हात जोडी विनीत भावले शिर नुहाई भन्थे, हामी दुईजना पहिले लाखौँ लाख कल्पदेखि साथसाथै धर्म गरेर आएका हुन सक्छन्। आज यहाँ हामी दुईजना त्याग चित्तद्वारा छुट्टिने भयौँ। तपाईँ भिक्षु हुनुहुन्छ, त्यसकारण अब तपाईँ दायाँपट्टि बाटो लिएर जानुहोस्, म बायाँतिरको बाटो लिएर जान्छु भनी दण्डवत गरी दुईजना दुईतिरको बाटो लागे। भद्रकापिलायनीले पनि भनिन्, हे स्वामी, जसरी तपाईँले देख्नुभयो त्यसरी नै मेरो चित्तले पनि देखिरहेछ। म मात्र यस्तो अग्निकुण्डमा बसेर दुःख भोग गरी कहाँ बस्न सक्छु र हे स्वामी, म पनि निश्चित रूपमा भिक्षुनी भएर जान्छु। पिप्लीले भन्यो, त्यसो भए हामी दुवैजना जाउँ भनी चिबर 2 जोड र माटोको पिण्डपात्र 2वटा जम्मा गरेर एक अर्काको मुण्डन गरी स्नान गरेर चिबर धारण गरी बर्को ओढी 2 हात जोडी घुँडाले टेकेर श्रद्धा चित्तले वैरागयुक्त नेत्र उधारी दुवैजना प्रार्थना गरे, यो संसारमा अनन्त सम्यक सम्बुद्ध जो हुनुहुन्छ, उहाँ भगवान बुद्धको नाममा यो हाम्रो प्रवज्या भयो भनेर दुईजना भिक्षु र भिक्षुनी भई आफ्नो पिण्डपात्र झोलामा राखी असङ्ख्य धनजनले परिपूर्ण भएको घर मलमूत्र त्यागी सामान त्यागी हिँडे। बाटो भने दास दासीहरूको गाउँ भएर जानु पर्थ्यो। यसरी घर त्याग गरेर जान लागेको कुरा दास दासीहरूले थाहा पाएपछि सबै आई भन्न लागे, भो प्रभु, हामीलाई किन अनाथ तुलाई जानु लाग्नु भएको भनी बाटो छेकेर लडीबडी गर्दै रुँदै कराउँदै चरणमा परी पाइला नै चल्न नहुने गरी उनीहरूलाई रोकिराखे। त्यसपछि भिक्षु पिप्लीले भने, हे मित्रहरू, हाम्रो मनमा वैराग उत्पन्न भएको कुरा तिमीहरूलाई भन्नु बेकार छ। यदि तिमीहरूले एकलाई 10 दासीबाट मुक्त गरेर बस्ने हो भने 100 वर्षमा पनि समाप्त हुँदैन। अब तिमीहरू आफैले हामीहरू दास दासीको जालबाट मुक्त भयौँ भनेर सम्झी स्वतन्त्र रूपले धर्म कर्म गरेर मनुष्य जन्मलाई सफल पार्नेतिर लाग भनी रुँदा रुँदैको अवस्थामा छोडेर आफ्नो मार्ग लिएर हिँडे। आउँदा तिम्रो आमा बाबुले कति धन सम्पत्ति दाइजोको रूपमा दिएर ल्याएको थिए। भद्रकापिलायनीले भनिन्, जम्मा 55 गाडा धन सम्पत्ति छन् स्वामी। पिप्लीले भन्यो, हे भद्रा, तिमीले ल्याएको त्यो धन र यो घरमा भएका असङ्ख्य धन सम्पत्ति अनि दास दासीहरू समेत सबै भए भरको धन सम्पत्तिहरू तिमीलाई नै भयो। भद्रकापिलायनीले सोधिन्, तपाईँ कहाँ जानुहुन्छ? पिप्लीले भन्यो, मलाई यो पापको सागरमा डुबिरहन मन परेन। भद्रकापिलायनीले पनि भनिन्, हे स्वामी, म पनि तपाईँ घरमा नआइपुग्नु भएकोले मात्र पर्खेर बसेकी, मलाई पनि यो पापमा डुबिरहन मन लागेन। पिप्लीले भन्यो, हेर देवी, यो संसारलाई पापले ढाकिरहेको जसरी भारी बोकिरहेको भरियालाई भारी थपिँदै जाँदा गरुङ्गो भएर आउँछ, त्यस्तै जति जति धन माल बढ्दै आउँछ त्यति नै पाप पनि बढ्दै आउँदो रहेछ। भारीले थिचिरहेको भरिया उठ्न नसके जस्तै यो संसारलाई पनि सांसारिक भारले चलमलाउन नसक्ने गरी थिचिरहेको छ। फेरि धनमाल नहुनेले पनि धनमाल प्राप्त गर्नको लागि अनेक प्रकारको काय वाक चित्तले अकुशल पाप गरिरहेको हुन्छ। यस प्रकारले उड्दा पनि बस्दा पनि पाप मात्र भइरहने यो संसारलाई मेरो मनको घाँस परालको छाप्रोमा आगो लाग्दा जसरी एउटा पनि घाँस परालको मुठा बाँकी रहने आशा हुँदैन, त्यस्तै यो संसारमा एउटै पनि प्राणी बाँकी नरहने गरी पापले जर्जर पारेर राखेको देखिरहेछु। त्यसकारण हे भद्रा, यसरी जलिरहेको अग्निकुण्डमा बसिरहनु मेरो चित्तले खपि नसक्नु भएको छ। म त निश्चय पनि भिक्षु भएर जाने भएँ। फैलिएको खेतमा
खन जोत गर्दा कति पाप भोग्नु पर्ने होला। यो अपार धन सम्पत्ति भए पनि मैले कुनै सुख नपाउने रहेछ। अब चाहिएन यो धन सम्पत्ति र दास दासी सबै भद्रकापिलाइनीलाई नै सुम्पेर भिक्षु भएर जानु पर्यो भन्ने विचार गरे। उता भद्रकापिलाइनी पनि दास दासीहरू सहित भेला भई भित्र चोकमा घाममा तिल सुकाई घामले छाया पारेको एक ठाउँमा बसिरहेकी थिइन्। त्यहाँ किरा पर्न लागेको पुरानो तिल सुकाई राखेको हुँदा घामले तातिँदै आएपछि किराहरू बिस्तारै चलमलाउन थाले। किराहरू चलमलाउन थालेपछि चराचुरुङ्गीहरू आई ठुङ्दै खान थाले। त्यसपछि भद्रकापिलाइनीले दास दासीहरूसँग सोधिन्, हे नानीहरू हो, त्यहाँ चराचुरुङ्गीहरूले के खाइरहेको हेर त। बिस्कुनको छेउमा लहरै बसेर ठुङ्दै खाँदैछन्। दासीहरूले भने, किराहरू देखेकोले खाइरहेका नि। भद्रकापिलाइनीले भनिन्, हाय ठुलै पाप भएछ, यो पाप कसले भोग गर्ने होला। दासीहरूले भने, वस्तुको धनीले भोग गर्नुपर्ने हुन्छ नि त। यो कुरा सुनेपछि भद्रकापिलाइनीको मनमा मलाई त लाज छोप्ने 4 हातको सानो कपडा र भुइँ भर्ने मात्र अन्न भए पुग्नेलाई यदि यो पाप सबै मैले नै भोग्नु पर्यो भने म त हजारौँ जन्ममा पनि यो पाप संसार चक्रको भुमरीबाट मुक्त हुन सक्ने छैन। अब स्वामी आइपुग्ने बित्तिकै यो घरको धन सम्पत्ति सबै उहाँकै हातमा सुम्पी म त्यागी भिक्षुनी भएर जान्छु भनी विचार गरिरहिन्। सन्ध्याकाल भएपछि पिप्ली पनि आइपुग्यो। आएर नुहाई धुवाई गरी महलमा गई बहुमूल्य पलङमा बसी आराम गर्न लाग्यो। त्यहाँ भान्से ब्राह्मणले चक्रवर्ती राजालाई जस्तै भोजन तयार गरी स्वामी र मालिकनी दुवैजनालाई भोजन गरायो। सबै गरिसकेपछि एकान्तमा यथायोग्य ठाउँमा बसी पिप्लीले भद्रकापिलाइनीलाई भन्यो, हे देवी, तिमी यो घरमा त्यस बखत उता भगवान बुद्ध राजगिर पटनाको बेण्डवन महाविहारको गन्धकुटीमा विहार गरिरहनु भएको थियो। भगवानले ध्यानद्वारा पिप्ली र भद्रकापिलाइनीको बीच बाटोमा भएको सबै घटनाहरू थाहा पाउनुभयो र तिनीहरूलाई भेट्ने विचारले गन्धकुटीबाट बाहिर आउनु भई स्वयं पात्र चिबर धारण गरी कसैलाई पनि केही नभनिकन 3 कोस जति बाटो हिँडेर पिप्लीलाई नजिक पर्ने गरी राजगृह र नालन्दको बीचमा बहुपुत्रक भन्ने वरको रुखमुनि वज्रासन गरी बसिरहनुभयो। उता पिप्ली भिक्षु पनि त्यतैतिर आइरहेको थियो। पिप्ली भिक्षुले टाढैबाट बहुपुत्रक वरको फेदमा बसिरहनु भएको भगवान बुद्धलाई देख्नुभयो। अनि पिप्लीले भिक्षुको मनमा, यहाँ नै मेरो शास्ता हुनुहुन्छ, यहाँको नामले नै म भिक्षु भएको हुँ भनी सम्झी टाढैदेखि शिर नुहाएर आदरपूर्वक गएर भगवानको नजिक पुग्ने बित्तिकै पञ्चाङ्ग प्रणाम गरेर बिन्ती गरे, भन्ते भगवान, तपाईँ मेरो शास्ता हुनुहुन्छ, म हजुरकै श्रावक शिष्य हुँ। अनि भगवानले त्यही पिप्लीलाई भिक्षुचर्याको दीक्षा दिनुभयो र महाकाश्यप भनी नामाकरण गर्नुभयो। त्यसपछि भगवान महाकाश्यपलाई साथमा लिएर त्यहाँबाट हिँड्नुभयो। शास्त्रा भगवानसँग 32 लक्षण थियो भने महाकाश्यपसँग 7 लक्षण थियो। उहाँहरू दुवैजना महासागरमा ठुलो ढुङ्गाले सानो ढुङ्गालाई तानेर ल्याए जस्तै गरी भगवानको पछि पछि महाकाश्यप गइरहेका थिए। केही पर पुगेपछि भगवानले बाटो छोडेर एउटा रुखको फेदमा गएर बस्न लाग्नुभयो। महाकाश्यपले त्यति नै खेर आफ्नो रेशमको सङ्गाटी पट्याएर ओछ्याइदियो। भगवान त्यसैमा बस्नुभयो। भगवानले त्यो
सङ्घाटीलाई उल्टाई पल्टाई सुमसुम्याउँदै हेर्नुभयो र आज्ञा भयो, हे काश्यप, यो तिम्रो रेशमको चिबर त ज्यादै नरम रहेछ हो। त्यति भन्नासाथ काश्यपको मनमा शास्ताले मेरो रेशमको चिबरलाई प्रशंसा गर्नुभयो। उहाँले यो चिबर मन पराउनु भएको जस्तो छ भनी विचार गरेर भगवानसँग बिन्ती गरे। भन्थे, भगवान, यो सङ्घाटे तपाईँ धारण गर्नुहोस्। अनि भगवानले भन्नुभयो, काश्यप, तिमीले के धारण गर्छौ त? महाकाश्यपले भने, भन्थे भगवान, यदि तपाईँको चिबर प्रदान गर्नुभयो भने म त्यही धारण गर्छु। भगवानले सोध्नुभयो, के तिमीले यस्तो जीर्ण भएको पाशुकुल चिबर धारण गर्न सक्छौ? यो त तथागतले धारण गर्दा गर्दा जीर्ण भइसकेको चिबर, अलिअलि गुण हुने भिक्षुहरूले धारण गर्न योग्य छैन। यो त समर्थवान, धर्मको अनुसरणमा वज्रचित्र हुनेले र जन्मभर पाशुकुल धुताङ शील पालन गर्नेहरूले मात्र यो चिबर पालन गर्नेहरूलाई मात्र यो चिबर योग्य छ। अनि महाकाश्यपको मनमा लाग्यो कि मलाई भगवानको चिबरै प्राप्त भइसकेको छ भने अरू के चाहिन्छ र? यस प्रकार मनमा अभिमान नराखिकन म पनि धुताङ्गशील पालना गर्छु भनी मनमा सोची भगवानसँग त्रयोदश धुताङ्गशीलको दीक्षा लिनुभयो। त्रयोदश धुताङ्गशीलको विस्तार। अन्तर्वास। 1. अन्तर्वास जामा उत्तरासङ्ग बर्को सङ्घाटी 2 तह भएको बर्को। यी 3 चिबर बाहेक 4 चिबर ग्रहण गर्नु हुँदैन। 2. कसैले पनि दान गरेको चिबर ग्रहण नगरिकन श्मशानमा फालिराखेको, मुसाले खाएको, आगोले खाएको, बालकको मलमूत्र सोरी फालिराखेको, अर्थात् कसैलाई पनि मन नपरेको वस्त्र मात्र बटुली चिबर बनाई धारण गर्नु। 3. कसैले आदरपूर्वक निमन्त्रणा गरी अथवा बिहारमा ल्याई दान गरेको भोजन ग्रहण नगरी केवल भिक्षाचरण गरी भोजन गर्नु। 4. भिक्षाचरणमा जाँदा घरद्वार बिराई जानु हुँदैन। क्रमशः घरद्वार नबिराई भिक्षाचरण गर्नु। 5. 2-3 ठाउँमा गई नखाइकन एउटै आसनमा बसेर खानु। 6. विभिन्न प्रकारको खाद्य वस्तुहरू सबै एकै ठाउँमा राखी खानु। 2वटा भाँडामा राखेर खान हुँदैन। 7. भोजन गर्दा यदि मुखभित्र चपाइरहेको अन्न फसेर खाइरहेको पात्रमा खस्यो भने त्यो खानु हुँदैन। 8. सुतेर नबस्नु, कतै आड भरोसा नली बसिरहनु। 9. छाना भएको घर, धर्मशाला, गौशालामा नबसी रुखको फेदमा मात्र बस्नु। 10. फेरि छाना पनि नभएको र रुखको छायामा पनि नपरेको मैदानमा मात्र बस्नु। 11. गाउँ, बजार र सहरमा कतै नबसी अरण्य जङ्गलमा मात्र बस्नु। 12. श्मशानमा बाहेक अन्यत्र कतै बास नबस्नु। 13. बास बस्ने ठाउँमा डरलाग्दो छ कि रमाइलो छ भनेर कसैसँग नसोध्नु। बसिसकेपछि डरले उठेर जान पनि हुँदैन। इति त्रयोदश धृताङ्गशीलको विस्तार समाप्त भयो। यो धृताङ्गशील 13वटालाई उत्तम, मध्यम र हीन यी 3 श्रेणीमा विभाजन गरेको छ। यही 3वटा धृताङ्गशील आचरण गरेको 7औं दिनमा महाकाश्यप भिक्षु अरहन्त हुनुभयो। इत्यादि महाकाश्यपको गृहत्याग कथा पाली भाषा अनुसार ललित विस्तार बोधिचर्यामा 2य खण्डको 9औं अध्याय समाप्त भयो। क्रमशः
अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।